सुरुमा तपाईहरुलाई म मोडेल भन्दा पनि यो के हो भनेर सिकाइदिन्छु यो जुन पाइप छ यो चाहिँ हाम्रो एक्टिभेट भएको पार्ट हो बुझ्नुहुन्छ यहाँबाट चाहिँ एयरहरु हावा इन्टर हुने अथवा भनौं न एयर चाहिँ यो पाइपबाट अथवा यो के भन्छ यसलाई ट्राकिया दिस इज अ ट्राकिया थ्रु द ट्राकिया यो ट्राकियाबाट चाहिँ यो सानो मैले भने मिलियन्स यो गोडको लङ्समा भने पनि हाम्रो लङ्समा भने पनि देयर आर मिलियन्स नम्बर्स अफ द sacs or air sacs SACS हावाको झोलाहरू भन्छ अथवा ब्याग्सहरू भन्छ एउटा गोडको लङ्समा र ह्युमनको हाम्रो थोर्याक्स र एब्डोमेन भन्ने हो जसको तपाईहरुको थोर्याक्स र एब्डोमेन चाहिँ जस्तो हाम्रो यहाँ चाहिँ यो बडीको चाहिँ यो पार्ट छ नि नजिकै यो बडीको पार्ट छ यो भन्छ मैले चाहिँ थोर्याक्स भन्छ यसलाई थोर्याक्स भन्छ भने यो भन्दा तलको एब्डोमेन भन्छ अनि थोर्याक्स र एब्डोमेन छुट्याउनेलाई भन्छ डायोफ्राम यहाँ छ यो पार्ट छ यो सी हियर यहाँ देखाउनु यो पार्टले भन्छ यो पार्टले चाहिँ दिस इज यदि तपाईको लङ चाहिँ यति बलियो भयो भने हेल्दी भयो यस्तो फुट्यो भने हेल्दी भयो अप्सन पायो यदि लङ चाहिँ कक्राक्क गऱ्यो भने चाहिँ यो यसमा जस्तो यो कस्तो हेल्दी रहेछ बाख्राहरूले यति नलेछ कि रक्सी खानु हुँदैन चुरोट खानु हुँदैन यति हेल्दी लङ छ अझै यसलाई अझै ठुलो बनाउनु चुरोट खाएको भए यसको कुहिसक्थ्यो यो चाहिँ बडा हेल्दी रहेछ अनि पढे लेखेको बाख्रा यसलाई के भन्छ अरे पढे लेखेको ब्लू भाइ यो भन्दा ठुलो चाहिँ सकिएन नाइस होस्टेलको दाल भात पुग्न दम छैन होस्टेलको पावर यो हात छोडी पुग्छ कहाँबाट Thank you so very much for watching my video. अनि तपाईलाई एकै मिनेट पनि खुसी दिलाएको भए यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ प्लिज